त्यहाँ एड्रेस भन्ने चिज केही पनि गर्छ छैन, रिफरेन्स केही पनि गर्छ छैन। तिमीले जस्तै मेन फङ्सन भन्ने एउटा त्यो हामीसँग थियो, अर्को चाहिँ हाम्रो कुन फङ्सन थियो, स्वाप भन्ने फङ्सन थियो। त्यो स्वाप मेनमा भएको ए र बी, हिजोको प्रोग्राम हेर्छौ भने ए र बी र स्वाप फङ्सनमा भएको ए र बी त्यसको चाहिँ एड्रेस फरक फरक छ कि। त्यो कुन केसमा, कल बाई भ्यालु भन्ने केसमा। जब हामीले पोइन्टर लगाइरहेछौँ, एम% लगाएर पास गरिरहेछौँ अनि एस्ट्रिक लगाएर लेखिरहेछौँ। कलिङ फङ्सनमा एम% छ अनि कल्ड फङ्सनमा के छ, एस्ट्रिक छ। भनेको एम% भनेको रिफरेन्स भयो होइन, रिफरेन्स पठाइरहेछौँ अनि पोइन्टरले के गर्छ, एस्ट्रिक भनेको चाहिँ हाम्रो के हो, पोइन्टर हो नि त। पोइन्टरले चाहिँ के गर्छ, हाम्रो एड्रेस स्टोर गर्ने काम गर्छ। कलिङबाट एड्रेस पास भयो अनि कलबाट के भयो, एड्रेस चाहिँ स्टोर गर्ने काम भयो। अब तिमीले केही चेन्जेस गरिरहेछौ भने त्यो पार्टिकुलर एड्रेसमा चेन्ज हुने भयो कि। पार्टिकुलर एड्रेस चाहिँ मेमोरी सी प्रोग्रामको कुनै पनि ठाउँबाट सेमै हुने भयो नि त। तिमीले एड्रेस भन्ने चिज त मेमोरीमा लिने हो हामीले, मेमोरी हो नि त। मेमोरीको त्यो एड्रेस त तिम्रो डबल त हुनु पाउन्न नि त। एउटा एड्रेस तिम्रो भनौँ 0x200 छ भने अर्को एड्रेस पनि 0x200 हुन पाउन्न कि कहिले पनि मेमोरीमा। त्यो चाहिँ के हुन्छ, सबैको लागि कमन हुने भयो कि। मैले इन्ट ए भनेर बनाएँ भने त्यसले खाएको मेमोरी एड्रेसको एड्रेस चाहिँ 0x200 छ भने अब मैले त्यसको रिफरेन्स पास गरिरहेको छु भनेको त्यो एड्रेस पास गरिरहेको छु कि मैले। अब स्वाप फङ्सनमा मैले स्वाप फङ्सनमा गएर केही चेन्ज गरेँ त्यो 0x20 अब त्यो मेन फङ्सनमा पनि देखिन्छ, स्वापमा पनि देखिन्छ, जताततै देखिन्छ। जहाँ जहाँ त्यो पास भएछ त्यो सबै ठाउँमा देखिन्छ त्यो भ्यालुहरू चाहिँ। त्यो चाहिँ कल बाई रिफरेन्स। त्यो चाहिँ के भयो, नर्मल्ली फङ्सनले चाहिँ एउटाभन्दा बढी भ्यालु चाहिँ रिटर्न गर्दैन होइन, किनकि रिटर्न हाम्रो के हुन्छ कि आइएनटी कि अब भोइड छ नि त रिटर्न नगर्ने भयो के अरे। अनि चाहिँ आइएनटी फ्लोटहरू छ नि त, डबलहरू छ, क्यार छ, त्यस्तो केसमा के भइरहेछ, एउटा मात्रै भ्यालु रिटर्न भइरहेछ हो। अब चाहिँ हामीले मल्टिपल भ्यालुज रिटर्न गर्नु पऱ्यो भने त्यसको लागि हामीले के युज गर्नु पऱ्यो, कल बाई रिफरेन्स युज गर्नु पऱ्यो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। जस्तै एरेबाट हेरौँ है त। जस्तै एउटा चाहिँ नर्मल टेस्टिङ गरौँ है त, एरेलाई चाहिँ कसरी पास गर्ने फङ्सन। अहिले चाहिँ एउटा सिङ्गल एलिमेन्ट पास गरेर हेरौँ, त्यसपछि चाहिँ हामीले चेन्ज गरेर नि हेरौँला है। डिस्प्ले भन्ने फङ्सन राख्छौँ नि, के छ र भन्ने फङ्सनमा जस्तै मसँग एउटा एन्टी ए भन्ने चाहिँ एउटा एरे छ है। कम्पाइल टाइम एरे कसरी बनाइन्छ, हामीले कम्पाइल टाइम इनिसियलाइजेसन कसरी गरिन्छ, कम्पाइल टाइम इनिसियलाइजेसन अफ एरे गर्नु छ भने इन्टिजर टाइपको छ। मैले इन्ट ए स्क्वायर ब्र्याकेट 5 गरेँ है त। भनेपछि मैले कतिवटा एलिमेन्ट राख्न पाउँछु अब यसभित्र, 5वटा। मैले यो मात्रै राखेँ भने अरू एलिमेन्ट के हुन्छ, 0। अरू एलिमेन्ट है, सबैले ख्याल गरे है। मैले दुईवटा मात्रै पास गरेँ भने यहाँ हाम्रो के छ, A0 = 1 2 2 छ। अब बाँकी रहेको जुन हाम्रो A2 A3 र हुन्छ 0 हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। 5 साइज छ भने यहाँ दुईवटा एलिमेन्ट यहाँ भयो, अरू एलिमेन्ट चाहिँ 0 हुन्छ कि। त्यो चाहिँ बुझ है सबैले। दुईवटा 2 मात्रै लेखेको भए त केही गर्नु पर्दैन, 0 र 1 सेट भइहाल्यो। तर हाम्रो एलिमेन्ट दुईवटा तर साइज चाहिँ 5वटा छ भने त्यस्तो केसहरू है। अहिले चाहिँ मैले 1 2 3 र 4 ल 1 2 3 5 पास गरेँ। अब मैले के गर्न पाएँ भने जस्तै अब हेर, डिस्प्ले फङ्सनमा मैले के पास गरिरहेको छु, A0 पास गरिरहेको छु।
डाटा टाइप के हुन्छ A0 को डाटा टाइप के हुन्छ होला इन्टिजर INT हुन्छ हैन र जस्तो तिम्रो एरे अफ इन्टिजर छ भने डाटा टाइप पनि हाम्रो के हुन्छ INT नै हुन्छ है त अब मैले डिस्प्लेमा A0 पास गरे A0 भनेको चाहिँ एउटा सिंगल एलिमेन्ट हो एरेको A भन्ने एरेको चाहिँ सिंगल एलिमेन्ट A0 है अर्को A1 A2 भनेको फरक फरक एलिमेन्ट हो नि त अनि फरक फरक एलिमेन्टको टाइप के हुन्छ सबै इन्टिजर हो तिनीहरू त्यही भएर मैले चाहिँ INT गरे है यहाँ A राख्नुपर्छ नि छैन है त्यसमा मैले यम राख्न नि पाएँ अनि printf value of yum is %d yum यो गरेपछि हेरौँ है त के हुन्छ अब हेर त के भयो हामीले चाहिँ नर्मल भेरिएबलको भ्यालु पास गरेकै हो तर अहिले एरेबाट पास गरिरहेछौँ नि अरू बेला हामीले स्वापमा हेर्छौ भने तिमीले ए र बी बनाएर पास गरिरहेको थियौ नि अहिले केसमा चाहिँ हामीले त्यही ए र बी पास गरे जस्तै हो फरक अहिले हामीले चाहिँ एरेको एलिमेन्टलाई पास गरिरहेछौँ अहिले केसमा डिस्प्ले A0 भनेर पास भयो ठिक छ मैले यहाँ A2 गरेको भए कति हुन्थ्यो होला भ्यालु कति हुन्छ A2 गर्यो भने 3 हुन्छ है हेरौँ न त पनि है भ्यालु अफ m इज 3 यो चाहिँ हामीले के भयो एरेको हामीले सिंगल एलिमेन्ट पास गरेको भयो के अब चाहिँ हामीले एरे नै पास गर्नु पर्यो है अहिले केसमा के भइरहेछ हामीले एरेको एलिमेन्ट पास गरिरहेछौँ अब हामीलाई एरे नै पास गर्नु पर्यो भने चाहिँ यहाँ के लेख्नु पर्यो यहाँ ए लेख्नु पर्यो ठिक छ यो केसमा हामीले एरे पास गरिरहेछौँ त्यही भएर ए लेखिरहेछौँ है एरेको एलिमेन्ट पास गर्नु छ भने त्यसको इन्डेक्सिङ राख्नु पर्यो एरे नै पास गर्न छ भने एरेको नाम राख्नु पर्यो डिस्प्ले ए भनेपछि यहाँ पनि के गर्नु पर्यो हामीले अब इन्ट यम जे राख्न पाउँछ नाम एरे राख्न पाउँछु अहिले केसमा मैले चाहिँ यम राखिदिएँ अनि एरे पास गर्न छ भने हामी त्यसरी गरिन्छ है यसरी चाहिँ हामीले एरे पास गर्ने भयो के हेलो ब्रैकेट चाहिए ना फेरि हजुर डिस्प्लेमा ब्रैकेट चाहिएन फेरि डिस्प्लेमा नै चाहिएन त्यसमा त्यो सिंगल डाइमेन्सनल हो त्यसले आफै लिन्छ साइज हैन जब मल्टी डाइमेन्सनल हुन्छ त्यतिखेर चाहिँ फरक पर्ने हो हेरौँला नि यसको पनि हैन अब हेरौँ है त भ्यालु अफ m0 अब पास भयो कि भएन हेर्नु पर्यो नि त अब हैन हेर भ्यालु अफ m0 1 हो कि हैन हो त हैन तिमीले भनेको यहाँ 5 पास गरेर हेरौँ है त काम गर्यो नि त यही केसमा तिमीले अब 10 के फरकै परेन कि हामीले चाहिँ नर्मली के गरिन्छ भन्दा तिमीले हामीले पढ्दा नि पढेको थियौ नि यो साइज नदिए पनि हुन्छ कि भन्ने यसमा कम्पाइल टाइम इनिसियलाइजेसन गर्दा यहाँ साइज दिनु पर्छ कि पर्दैन पर्दैन यहाँ पनि हामीले साइज नदिए पनि भयो कि जति साइज पनि आउनु पायो कि यहाँबाट स्पेसिफिक हुन्छ भन्ने भएन कि यो एरे यसले चाहिँ एउटा एरे लिन्छ सिंगल डाइमेन्सनल एरे लिन्छ भन्ने कुरा चाहिँ भयो कि है अब हेरौँ यसलाई प्रिन्ट गरौँ न त हैन साइज त प्रिन्ट गर्न सकिन्छ हामीले साइज भन्दा पनि यसको एलिमेन्टै प्रिन्ट गरौँ न कहिले कस्तो गरिन्छ भन्दाखेरि हामीले एरे जस्तो तिमीले लुप चलाउँछ नि त जस्तै हामीले INT I गरौँ फर I = 0 I <0
अब कतिसम्म चलाउने त लुप थाहा हुन सकिन्छ हामीले। अब लुप चाहिँ हामीले कतिसम्म चलाउने त थाहा हुँदैन त्यो। त्यस्तो केसमा चाहिँ हामीले के गरिन्छ साइज पठाइन्छ है। यस्तो केसमा यहाँ साइज पठाउने, अब 4 छ भने 4 पठाउने, 5 छ भने 5 पठाउने, कति एलिमेन्ट छ त्यही अनुसार हामीले पठाउने कि यसमा। ठिक छ, यहाँ पठाएपछि हामीले इन्ट लेन्थ लेख्न पाइयो है। एउटा एलिमेन्ट पास भइरहेछ, अर्को चाहिँ के एउटा चाहिँ एरे पास भइरहेछ, अर्को चाहिँ त्यसको लेन्थ पास भइरहेछ। कतिवटा एलिमेन्ट छ भन्ने कुरा चाहिँ लेन्थ या साइज सजिलो हुन्छ नि साइज लेख्नु भयो यसलाई है। अब हाम्रो लुप चाहिँ के गर्नु पर्यो, आई इक्वल टु 0, आई लेस देन साइज, आई प्लस प्लस अनि %d स्ल्यास n m i। यहाँ हामीसँग एउटा एरे छ ए भन्ने, त्यो एरेलाई चाहिँ हामीले के गरिरहेछौँ फङ्सनमा पास गरिरहेछौँ है। डिस्प्ले a,4 छ। ए भनेको चाहिँ अहिले केसमा हामीले एमले ल्याइरहेछ, यो 4 भन्ने चिज चाहिँ कसले ल्याइरहेछ साइज भन्ने भेरिएबलले ल्याइरहेछ है। अब मैले चाहिँ के गरेँ लुप चलाउनको लागि एउटा इन्ट आई भन्ने एउटा इनिसियलाइजर क्रिएट गरिरहेको छु। हाम्रो लुप चाहिँ केमा चल्छ आईमा चल्छ नि त, त्यही भएर आईको भ्यालु चाहिँ के हुन्छ एरेको जहिले पनि 0 बाट सुरु हुन्छ, त्यही भएर आई पनि 0 बाट सुरु भइरहेको छ। कतिसम्म चल्नु पर्यो आई लेस देन साइज, यो केसमा हामीले 4 पास गरिरहेको छौँ भने आई लेस देन 3 सम्म, आई लेस देन 4 भनेको आई लेस देन इक्वल 3 सम्म, 0 1 2 3 सम्म चल्ने भयो नि त। 4 एलिमेन्ट भनेको चाहिँ 0 1 2 3 अनि आई प्लस प्लस अनि %d स्ल्यास n m i छ है। यसरी चाहिँ यो एउटा फङ्सन क्रिएट भयो डिस्प्ले गर्ने, एरेलाई डिस्प्ले गरिरहेछौँ हामीले। ठिक छ, अब हेर त यसको एलिमेन्ट प्रिन्ट भयो कि भएन त। एरेको एलिमेन्ट प्रिन्ट भयो कि भएन? एरेको एलिमेन्ट चाहिँ हामीले के गर्यौँ फङ्सनमा पास गरेर हामीले प्रिन्ट गरिरहेछौँ है। इक्जाममा सोधिरहेको हुन्छ हाउ क्यान यु पास एरे टु अ फङ्सन भनेर फेरि है। इक्जाममा चाहिँ के सोध्छ हाउ क्यान यु पास एरे टु अ फङ्सन भनेर चाहिँ धेरैचोटि सोधिरहेको हुन्छ यस्तो क्वेसन है। यस्तोमा झुक्किनु भएन। नर्मल तरिका कस्तो हुन्छ एरेलाई यसरी पास गर्ने, अब प्रिन्टै गर्नु छ भने चाहिँ यसको साइज पनि पास गरिदिने। त्यति गरेपछि के हुन्छ हामीले भइहाल्यो है। अब यस्तै हेरौँ है त। अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि जस्तै यहाँ 1 2 3 5 छ है। 1 2 3 5 छ भने अहिले यस्तो गरौँ 2 4 6 8 यो चाहिँ हाम्रो यस्तो गरे नि भयो 1 2 3 4 8 पास गरिदिउँ। त्यसलाई चाहिँ चेन्ज गरेर हेरौँ ल। 1 2 3 4 चाहिँ एमा छ। अब मैले चाहिँ के गर्छु भन्दाखेरि यसमा m i इक्वल टु m i इन्टु 2 गरिदिइरहेको छु है। m i इक्वल टु m i इन्टु 2 गरिरहेको छु। प्रिन्टएफ %d स्ल्यास n m i छ है। अब मैले फेरि के गर्छु यही चिजलाई चाहिँ यहाँ पनि प्रिन्ट गर्छु एरेलाई है। पास गरेर जुन डिस्प्ले फङ्सन पछि हामीले एरे प्रिन्ट गरौँ न के हुन्छ है। पहिला एउटा एरे बनाइरहेछौँ, त्यो एरेलाई डिस्प्ले फङ्सनमा पास गरिरहेछौँ। डिस्प्ले फङ्सनमा पास गरेपछि फेरि हामीले जुन पास गरेको थियौँ त्यो एरे त्यसलाई चाहिँ हामीले प्रिन्ट गरिरहेछौँ। के फरक आउँछ कि आउन त्यो हेरौँ भनेर है। यसले चाहिँ यस्तो लेखौँ न प्रिन्टएफ एरे आफ्टर पासिङ टु दी
है एरे यो हाम्रो चाहिँ एरे ए हो है value of an array a after passing to the display function भनेर चाहिँ यसरी राखिरहेको छ अब हेरौँ है त के आउँछ कि आउनु फरक साइज भन्ने चिज चाहिँ हाम्रो यहाँ छैन नि त है त्यो 4 हो नि त्यो पास भएको त्यही राखिदिरहेको छु अब हेर कति आइरहेको छ भ्यालु यो चाहिँ हामीले हटायौँ है यहाँ पनि मल्टिप्लाई गरेर आएको छ अब हेर इनिशियली ए को भ्यालु प्रिन्ट गरिरहेको छौँ हामीले जुन डिस्प्ले भन्ने फङ्सनमा हामीले पास गरेको भ्यालु के थियो 1 2 3 4 थियो है हामीले चाहिँ 1 2 3 4 प्रिन्ट भइरहेको छ जब त्यो डिस्प्ले फङ्सन रन भयो हैन डिस्प्ले फङ्सन रन भएपछि फेरि हामीले ए लाई चाहिँ प्रिन्ट गरिरहेको छौँ हेर त अब भ्यालु कति आयो त डिस्प्ले फङ्सन रन गरेपछि कति आयो ए को भ्यालु 2 मात्रै कि 2 4 6 8 भनेको प्रत्येक एलिमेन्टलाई चाहिँ 2 ले मल्टिप्लाई भएर आयो के हैन त हैन त प्रत्येक एलिमेन्टलाई चाहिँ 2 ले मल्टिप्लाई भएर आयो यसको मतलब यसमा के भइरहेछ त तिमीले चेन्ज गरेको कुन फङ्सनमा हो मेनमा हो कि डिस्प्लेमा मेनमा है मेनमा चेन्ज गरेको हैन नि त डिस्प्लेमा चेन्ज गरेर हैन त्यो सबै कुरा त मेनमा कहाँ चेन्ज गरेर तिमीले इन्टु 2 भन्ने कुरा कहाँ गरिरहेछ डिस्प्लेमा गरेको डिस्प्लेमा गरिरहेछ नि त तर त्यो चेन्जेस कहाँ देखियो त मेनमा देखियो मेनमा देखियो नि त यो पनि के भयो एउटा फङ्सनमा त हामीले जुन भनिरहेको थियौँ नि फङ्सनबाट त एउटा मात्रै भ्यालु रिटर्न हुन्छ भनेर भनिरहेको थियौँ तर यो केसमा नि के भयो त मल्टिपल भ्यालुज रिटर्न भयो कि भएन त चेन्जेस भएर आयो नि त तिम्रो एलिमेन्टहरु यस्तो केसमा के हुन्छ यो पनि एउटा के भयो रिफरेन्स पास भइरा हुन्छ कि यो केसमा पनि एरेको नाम के हो एउटा एरेको एड्रेस हो के है एरेको एड्रेस पास भयो भनेको एरेको रिफरेन्स पास भइरा हुन्छ अनि जुन हामीले काम गर्दियौँ नि डिस्प्ले भन्ने फङ्सनमा त्यो पनि एरेको एड्रेसमा गएर काम भइरा हो के सबै त्यही भएर चाहिँ तिमीले डिस्प्लेमा चेन्जेस गरेको कुराहरु कहाँ पनि देखियो मेन फङ्सनमा पनि देखियो के यो अर्को तरिका भयो कि भएन त पासिङ मल्टिपल भ्यालुज टु दी जुन थियो नि हाम्रो मल्टिपल भ्यालुज एउटा तरिका भयो है सम्झ है एक्जाममा आइराख्ने क्वेसन हो यो मल्टिपल भ्यालुज चाहिँ कसरी रिटर्न हुन्छ भन्ने कुरा एउटा चाहिँ कल बाइ रिफरेन्सबाट भयो अर्को चाहिँ के भयो पासिङ एरेज टु अ फङ्सन हैन हामीले चाहिँ एरेलाई फङ्सनमा पास गरेर हामीले चेन्ज गर्यौं भने मल्टिपल भ्यालुज चाहिँ हामीले रिटर्न गर्न सकिन्छ त्यो कुरा कसैलाई के यसमा तिमीहरुले चाहिँ कस्तो क्वेशनहरु गर्नु पर्यो भन्दाखेरि अब जुन सर्टिङ वाला मैले सिकाएको थिएँ नि तिमीहरुलाई पहिला पनि हैन सर्टिङ सिकाएको हो कि हैन पहिला एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डर गरेको नि त हामीले सर्टिङ त हो सर गरेको अब तिम्रो कस्तो हुनु पर्यो भन्दाखेरि है जस्तै एउटा तिमीसँग नम्बर छ मानौँ र्यान्डम नम्बर छ कुनै 5 4 ल 5 3 10 1 7 यस्तो नम्बर छ तिमीसँग है 5 3 10 53 17 छ अब तिमीले चाहिँ एउटा फंक्सन यस्तो बनाउनु पर्यो सर्ट भन्ने ठीक छ सर्ट भन्ने एउटा फंक्सन छ यो फंक्सनमा पास भएपछि
यहाँ चाहिँ सर्टिङ भएर आउनु पर्यो कि अब तिम्रो नम्बर मैले यहाँ प्रिन्ट गर्छ जब मैले प्रिन्ट गर्छु नि यो एआई प्रिन्ट गर्दा त्यो चाहिँ सर्टेड भएर आउनु पर्यो यस्तो खालको गर्नु पर्यो प्रोग्राम क्वेसन त बुझ्यो नि मैले भनेको कस्तो क्वेसन बुझ्यो कि बुझेन के भनेको भन्ने कुरा मैले के भने तिमीसँग एउटा एरे छ है सर्टिङ त हामीले एरेमा गरिन्छ नि ठिक छ अब सर्ट भन्ने एउटा फङ्सन क्रिएट गर्नु पर्यो तिमीहरूले जसमा चाहिँ तिमीले एसेन्डिङ अर्डर सर्टिङ गर्नु पर्यो त्यो फङ्सनभित्र ठिक छ अनि तिमीले चाहिँ जब प्रिन्ट गर्छौ नि यो पास भएको ए जस्तै सर्ट भन्ने फङ्सनमा ए पास भइरहेछ यो फङ्सन रन भएपछि जब मैले ए भन्नेलाई प्रिन्ट गर्छु नि त्यतिखेर चाहिँ तिम्रो के हुनु पर्यो भन्दा सर्टेड देखिनु पर्यो कि त्यो नम्बरहरू चाहिँ अब यो 5 3 10 5 53 17 नभएर 1 3 5 10 1 5 1 3 5 7 10 53 आउनु पर्यो कि डिस्प्ले गर्दा चाहिँ अब 1 आउनु पर्यो सुरुमा त्यसपछि 3 अनि 5 7 10 53 आउनु पर्यो भनेको यो चाहिँ सर्ट भन्ने फङ्सनमा मैले पहिला मेन काम गर्नु पर्यो अनि बल्ल डिस्प्ले गर्नु पर्यो अब बुझ्यो भनेको बुझ्यो सर बुझ्यो यो चाहिँ प्र्याक्टिस गर है सर सबैले बुझेको यो टपिक एक्जाममा आइराखेको टपिक हो अब बुझेको छैन नि बुझेको छैन भन है फेरि त्यो यति बुझे जस्तो गऱ्यो भने कामै हुन्न होइन प्रोग्राम गरेर त बुझाउनु न सर हजुर प्रोग्राम गरेर के बुझेन मैले सर्टिङ वालाको एउटा प्रोग्राम गरौँ न भनेको त्यो त मैले गरिसकेको त भाइ 2-3 त्यत्रो प्रोग्राम गरे सर्टिङको त होइन कि यसमा भनेको पहिला त गर्नुभयो त्यही त ट्राई गर भने नि त मैले अनि त्यो त फङ्सन त मैले पहिले चाहिँ बनाइसकेको छु नि त सर्टिङ के गर्ने भन्ने कुरा त्यो त तिमीले एउटा प्र्याक्टिस गर पो भनेको मैले तिमीलाई त्यो सबै मैले गरिदिनु भयो त किन के नि गर्नु मैले भन्नै पर्दैन नि तिमीलाई यस्तो गर उस्तो गर भन्दा त होइन प्र्याक्टिस गर पो भनेको मैले तिमीहरूलाई यही लोजिक सेम नै छ पहिले गरिसकेको त्यसलाई चाहिँ तिमीले अब युज गर्न जान्नु पर्यो भन्ने त्यो मोटिभेट मैले भनेको गर भन्दा नभए त मलाई के झन् सुनिसी आयो पढायो सर लेखिदियो गयो केही फरकै पर्दैन नि त्यो देखियो नि त भाइ इक्जाममा होइन कस्तो पाराले पढिरहेको छ प्रोग्राम के गरिरहेको छ भन्ने कुरा त होइन सबै प्रोग्रामहरू मिलाएको भयो बनाएर केटाहरू होइन ट्याक्क ट्याक्क सबै आफैले ख्याल गर नि प्रोग्राममा तिमीहरू कति कमजोर छौ भनेर होइन त्यही भएर प्र्याक्टिस गर्ने क्वेसन दिएको हो क्या त्यो त पहिला प्र्याक्टिस गर नजानेको ट्याक्क सोधिहाल तर प्र्याक्टिस चाहिँ भएको हुनु पऱ्यो क्या त्यो क्वेसन मलाई गरिदिनु त के छ र झ्यापचुप लेखिदिन्छु भनिदिन्छु ल सक्यो त्यही भएर प्र्याक्टिस गर भनेको सर एरे र यसको पीडीएफ राखिदिनु न हजुर सर एरे र यो कल बाई भ्यालुको पीडीएफ राखिदिनु न छैन नि बहिनी पीडीएफ त अब त्यो नेटमा रेफरेन्स दिइसकेको छु नि अस्ति नै पनि नेटको रेफरेन्स मैले दिइरहेको छु है कुन साइटबाट चाहिँ त्यो गर्ने भनेर चाहिँ ग्रुपमै छ होला तपाईँ वेबसाइटहरुबाट हेर्ने हो अब त्यही पढ्ने हो हजुर त्यही हजुरले प्रोवाइड गर्नुभएको वेबसाइट युट्युब त्यहीबाट पढ्ने हो त्यहीबाट नोट बनायो भने मल्टिपल साइट चाहिँ त्यहाँबाट राम्रो निक्लिन्छ नोट अब मैले एउटा मात्रै बनाउनु भन्दा तिमीहरूले मल्टिपलबाट बनायो भने धेरै नलेज पनि हुन्छ त्यही भएर सर हामीलाई त जानकारी छैन नि त्यो हामी सेक्सनबाट आएकोलाई एकपटक भनिदिनुहुन्छ बुझेन हामी अर्को सेक्सनबाट आएकोलाई पनि त्यो रेफरेन्स जानकारी दिनुहुन्छ सर कुन साइटवाला साइटको रेफरेन्स त्यही ग्रुपमै छ होइन र अस्ति नै हेर त माथि सबै त्यही नै होला माथि च्यानलमा सर्च गरेर त सर सबै त्यही नै छ है गिग्स फर गिग्स ट्युटोरियल पोइन्ट्स अनि प्रोग्राम सी ट्युटोरियल लिङ्क्स युट्युबको च्यानलहरू पनि छ है कुन च्यानलमा रिफर गर भन्ने कुराहरू
देख्यौ भाइले? हजुर सर देखियो। त्यही साइड चाहिँ रिफर गर है। तिमीले धेरै मजाले बुझ्छु हेऱ्यो भने मल्टिपल साइडबाट रिफर गर्यो भने चाहिँ कन्सेप्टहरू चाहिँ सर मजाले एक्सप्लेन। हजुरले केही राख्दिनु न अनि हामी त्यो रिफरेन्स लिन सजिलो हुन्छ नि त अनि कता मिस्टेक चाहिँ छैन भनेर हेर्न सजिलो हुन्छ त्यो राखिदिनु मिस्टेक त भएको त्यही नै मैले बनाउने नि त्यहीबाट हो नि बहिनी। हो र मैले बनाउने नि कम्पेयर त्यहीबाटै गर्न नै हो। सजिलो हुन्छ किनकि मैले पहिले पिडिएफ बनाएर ट्राई गरिसकेको हो यहाँ होइन क्लासमा, त्यही भएर हो कि। पिडिएफ बनाएको र नबनाएको एउटै भयो थियो नि त त्यहाँ, त्यही भएर रिफर गर न के हुन्छ र एक किसिम आफूलाई ठिकै त नि। मैले त के भनिरहेको छु भने रेकर्डिङ भिडियो तिमी क्लास एब्सेन्ट भएछौ, रेकर्डिङ भिडियो हेरेको छैनौ भने त्यो काम छैन है। मैले भन्ने कुराहरू चाहिँ पिडिएफमा पनि त्यही नै देखिरहेको हुन्छु, कतैतिर तिमी पिडिएफ हेरिरहेको छौ भने यही सेम कुराहरू नै हुने हो। क्लासमै एब्सेन्ट भइदिरहेको छु र त्यो टाइपको छ भने चाहिँ गाह्रो हुन्छ है। अनि सेक्सन सीवालाहरूलाई चाहिँ अब कसरी कभर गर्छु अब आफूले ख्याल गर है। त्यो मैले त के भन्नै मिल्दैन कुराहरूमा, किनकि यता तिम्रो क्लासलाई हल्ड गरेर उतातिर पढाउने कुरा हुन्न तिमीहरूलाई होइन, यताको हल्ड गरेर। अब हामीले चाहिँ स्ट्रिङमा मजाले स्ट्रिङको क्वेसनहरू पनि टन्ने गरेर आएको, फङ्सन पनि हाम्रो लगभग कति दिन भइसक्यो, अस्ति नै तिन दिन भएको थियो क्या, अहिले 2 दिन भइसक्यो भने चाहिँ 5-6 दिन फङ्सनमै गइसकेछ। प्रोग्राम चाहिँ बढी हुन्छ कि यहाँ, थ्योरी भन्दा बढी प्रोग्राम नै हुन्छ, त्यो कुराहरू ख्याल गरेर। दुइटैले गर है, सबैले गर है त्यो सर्टिङवाला केस चाहिँ। सर्टिङवाला केस दुइटै केस गर न, आफूले एसेन्डिङ अर्डर पनि हुनु पायो, डिसेन्डिङ अर्डर पनि हुनु पायो है। एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरवाला चाहिँ अब कस्तो क्वेसन पनि आउनु पाउँछ भने तिमीलाई होइन, फाइन्ड द ग्रेटेस्ट from the from an area from the array from an array create a function type है यस्तो टाइप create a function find the greatest number from array यस्तो टाइपको क्वेसन गर्न सकिन्छ नि। create a function to find the greatest number from array भनेर छ है। हो यस्तो केसमा तिमीले के गर्न सक्छौ भने कि एसेन्डिङ अर्डर सर्टिङ गर हैन, एसेन्डिङ अर्डर सर्टिङ गर या डिसेन्डिङ अर्डर सर्टिङ गर हैन, और डिसेन्डिङ अर्डर सर्टिङ। डिसेन्डिङ अर्डर सर्टिङ गर्यो भने यस्तो केसमा सजिलो हुन्छ है। किन सजिलो हुन्छ भन्दा डिसेन्डिङ अर्डरको फर्स्ट एलिमेन्ट चाहिँ कुन नम्बर हो त? डिसेन्डिङ अर्डर गर्दा चाहिँ हाम्रो फर्स्ट एलिमेन्ट जुन हुन्छ नि त्यो लार्जेस्ट हुन्छ कि स्मलेस्ट हुन्छ? डिसेन्डिङ अर्डरमा लार्जेस्ट लार्जेस्ट हुन्छ नि त। यस्तो क्वेसन आयो भने क्रिएट अ फङ्सन टु फाइन्ड द ग्रेटेस्ट नम्बर फ्रम एन एरे भन्यो भने चाहिँ डिसेन्डिङ अर्डर गर्ने अनि त्यसको चाहिँ फर्स्ट एलिमेन्ट रिटर्न गरिदियो भने त्यो ग्रेटेस्ट नम्बर भयो। स्मलेस्ट नम्बर सोधिरहेछ भने एसेन्डिङ अर्डर सर्टिङ गर्ने अनि त्यसको चाहिँ फर्स्ट एलिमेन्ट पास गरिदिने क्या। त्यो कन्सेप्ट लगायो भने चाहिँ सजिलो हुन्छ है। यो प्रोग्राम चाहिँ ट्राई गर है सबैले, एसेन्डिङ अर्डर सर्टिङ र डिसेन्डिङ अर्डर सर्टिङ, अनि अर्को चाहिँ create a function to find the greatest number, greatest and smallest number यो क्वेसन र त्यसपछि बल्ल मजाले पासिङ एरेज टु फङ्सन चाहिँ बुझ्छौ है। सिम्पल अहिले गराएको यो पनि ठिक नै लोजिक चाहिँ चेन्ज हुने भयो क्या। कसरी पहिला हामीले जसरी त्यो कोड लेखेको थियौँ नि सर्टिङको लागि त्यो कोड चाहिँ भित्र राखिदिनु त हो नि, अरू केही गर्नै पर्दैन त्यस्तो।
अरू केही छ सोध्नुपर्ने क्वेसन? भोलि प्र्याक्टिस गरेर आऊ, नजानेको ट्याक्क सोध है त्यो सर्टिङहरूको। त्यसपछि हामीले भोलि नभए चाहिँ मेट्रिक्सको नि गरिन्छ है, फङ्सनबाट 2D एरे पनि कसरी पास गर्ने त्यस्तो कुराहरू पनि पढिन्छ। आज 1D एरेको भयो होइन, कसरी पास गर्ने फङ्सन भन्ने कुरा भोलि चाहिँ हामीले त्यो करेक्ट क्वेसन जुन मैले दिएको क्वेसन गरेर आऊ, त्यो जाने भने चाहिँ हामीले 2D एरे कसरी पास गर्ने त फङ्सनमा त्यो कुरा पनि हेरिन्छ है। ल त्यही गरौँ आजलाई त्यसो।